ओके फ्रेन्ड्स, सो अबको लेक्चरमा भने मैले तपाईहरुलाई आयोनिक इक्विलिब्रियमलाई स्टार्ट गरिसकेको छु। यो लेक्चरमा डिग्री अफ आयोनाइजेसन भनेको के हो, ऑस्टवर्ड डाइल्युसन ल भनेको के हो, व्हाट डज ऑस्टवर्ड डाइल्युसन ल स्टेट्स, अनि ऑस्टवर्ड डाइल्युसन ल को डेरिवेशन्स र त्यसको लिमिटेशन्स को बारेमा चर्चा गर्नेछु। सो अब डिग्री अफ आयोनाइजेसन बुझ्नको लागि म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। फर इक्जाम्पल, तपाईसँग एउटा 1 लिटर को पेप्सी छ। फर इक्जाम्पल, you have 1 liter of Pepsi and you have 5 friends. अब यो 1 लिटर को पेप्सी 5 जना साथीहरुलाई बाँड्न पर्यो भनेपछि एक जनाको भागमा कति पर्यो, 1/5, राइट। सो 1/5 जुन छ यो भनेको फ्र्याक्सन हो। अब फ्र्याक्सन यो भनेको फ्र्याक्सन अफ को डिस्ट्रिब्युटेड भयो। अब फ्र्याक्सन अफ को डिस्ट्रिब्युटेड कति, 1/5। अरु एउटा साथीले कति पायो त भन्नुस्, यो 1 into 1/5 लिटर पायो, राइट। सो सपोज अब यदि कन्सन्ट्रेसन C थियो र त्यो 1 फ्र्याक्सन अल्फा थियो भने C into 1/5 अल्फा भनेको त्यो डिसोसिएट भयो। सो डिग्री अफ आयोनाइजेसनलाई हामीले अल्फाले डिनोट गर्छौं र यो के हो, फ्र्याक्सन हो। के को फ्र्याक्सन हो, आयन्सको हो। कुन आयन्सको, जुन चाहिँ सल्युसनमा डिजल्भ भइसकेको छ, जुन सल्युसनमा डिसोसिएट हुन्छ त्यो आयनको फ्र्याक्सनलाई नै हामीले डिग्री अफ आयोनाइजेसन भन्छौं। फर इक्जाम्पल, त्यसको डिसोसिएसन कन्स्ट्यान्ट अल्फा छ मानौं भने CH3COOH एउटा सल्युसन छ, यो डिसोसिएट हुन्छ यस्तो। अनि यसको अल्फा डिसोसिएसन कन्स्ट्यान्ट छ भने इनिशियली त यो C हुन्छ, यो 0 यो 0, इक्विलिब्रियममा के हुने भयो, यो C - C अल्फा, यो C अल्फा, यो C अल्फा। अल्फा भनेको के, डिग्री अफ आयोनाइजेसन। डिग्री अफ आयोनाइजेसन भनेको के, फ्र्याक्सन अफ आयन्स दैट आयोनाइजेस इन द सल्युसन। बुझ्नुभयो। अब यति बाँकी रह्यो, यो डिसोसिएट यति भयो। यो डिसोसिएट C अल्फा हुन्छ भने यो पनि डिसोसिएट C अल्फा हुन्छ। बाँकी कति रह्यो, C भनेको पहिलाको कन्सन्ट्रेसन अथवा इनिशियल कन्सन्ट्रेसन माइनस C अल्फा डिसोसिएट भयो। अब डिग्री अफ आयोनाइजेसनको बारेमा त हामीले छलफल गरिसकेका छौं। अब ऑस्टवर्ड डाइल्युसन लले के भन्छ भन्दा, यो जुन डिग्री अफ आयोनाइजेसन छ भन्नुको मतलब जुन एउटा फ्र्याक्सन सल्युसनमा गएर डिसोसिएट हुने जुन एउटा डिग्री छ त्यो चाहिँ डाइल्युसनसँग डाइरेक्टली प्रोपोर्सनल छ। भन्नुको मतलब जति डाइल्युट गर्नुहुन्छ सल्युसनलाई अथवा जति सल्युसनमा पानी धेरै हाल्नु हुन्छ अथवा डाइल्युट गर्नुहुन्छ, कन्सन्ट्रेसन कम गराउनुहुन्छ, त्यति डिग्री अफ आयोनाइजेसन बढ्दै जान्छ। सो द डिग्री अफ द एक्सटेन्ट अफ आयोनाइजेसन इन्क्रिजेस विथ इन्क्रिज इन डाइल्युसन, जुन चाहिँ ऑस्टवर्ड डाइल्युसन लले भन्छ। अब भने हामी ऑस्टवर्ड डाइल्युसन लको डेरिवेसन तर्फ लागौं र एकचोटि फेरि रिमाइन्ड गर्न चाहन्छु। ऑस्टवर्ड डाइल्युसन लले के भन्छ भन्दा, जति डाइल्युट गराउनुहुन्छ त्यति डिग्री अफ आयोनाइजेसन बढ्दै जान्छ। सो हामीले एउटा CH3COOH एउटा इलेक्ट्रोलाइटलाई कन्सिडर गरौँ। यो डिसोसिएट भएर CH3CO र H+ मा डिसोसिएट हुन्छ। अब यदि यसको डिग्री अफ आयोनाइजेसन अल्फा छ भने, डिग्री अफ आयोनाइजेसन अल्फा छ भने यो C अल्फा डिसोसिएट हुन्छ। यो C अल्फा डिसोसिएट भइसकेपछि यो पनि C अल्फा डिसोसिएट हुन्छ। अब C अल्फा को कन्सन्ट्रेसन त डिसोसिएट भइसक्यो, बाँकी कति रह्यो, C - C अल्फा, राइट। सो C - C अल्फा बाँकी रह्यो र अब केमिकल इक्विलिब्रियममा हामीले पढिसकेका छौं CH3COOH यो प्रोडक्ट कन्सन्ट्रेसन अफ प्रोडक्ट बाइ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। सो दिस इज कन्सन्ट्रेसन अफ प्रोडक्ट बाइ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। अब यसको कन्सन्ट्रेसन C अल्फा, यसको कन्सन्ट्रेसन पनि C अल्फा, यसको कन्सन्ट्रेसन C - C अल्फा। यो सल्भ गर्दै जाँदा यहाँबाट C कमन लिने भने C अल्फा स्क्वायर बाइ C1 - अल्फा हुन्छ। यो C काटिन्छ एन्ड इट विल रिजल्ट आउट टु दिस। अब यो जसरी मैले सम्झिनुपर्ने अर्को कुरा के भन्दा, ऑस्टवर्ड डाइल्युसन ल इज ओन्ली एप्लिकेबल फर वीक इलेक्ट्रोलाइट। स्ट्रङ इलेक्ट्रोलाइटको लागि तपाईहरुले ऑस्टवर्ड डाइल्युसन ल लगाउन पाउनुहुन्न र वीक इलेक्ट्रोलाइट भनेको त्यस्ता इलेक्ट्रोलाइटहरु हुन् जसको डिग्री अफ आयोनाइजेसन एकदमै कम हुन्छ। भन्नुको मतलब त्यो आयन्समा सल्युसनमा हाल्दाखेरि आयन्समा एकदमै कम मात्र डिसोसिएट हुन्छ। सिन्स डिग्री अफ आयोनाइजेसन इज भेरी लेस फर वीक इलेक्ट्रोलाइट एन्ड ऑस्टवर्ड डाइल्युसन लको वीक इलेक्ट्रोलाइटको लागि मात्रै हुन्छ, यो अल्फाको भ्यालु एकदमै सानो हुन्छ। सिन्स यो सानो हुन्छ यसलाई नेग्लेक्ट गर्न सकिन्छ र C - C अल्फालाई नेग्लेक्ट गर्दा C अल्फा स्क्वायर बाइ 1 भयो। अनि यो भनेको के, इक्विलिब्रियम इज इक्वल टु C अल्फा स्क्वायर। यहाँबाट के आउँछ, अल्फाको भ्यालु KEQ बाइ C आयो। भनेको मतलब अल्फा इज इन्भर्सली प्रोपोर्सनल टु C। सिन्स यो केमिकल इक्विलिब्रियमको कन्स्टेन्ट सेम हुन्छ अनलेस टेम्परेचर बढाइदिने, कन्सन्ट्रेसनसँग केमिकल इक्विलिब्रियम चेन्ज हुँदैन अथवा इक्विलिब्रियम कन्स्टेन्ट
चेन्ज हुँदैन र अल्फा इज इन्भर्सली प्रोपोर्सनल टु कन्सन्ट्रेसन। सो कन्सन्ट्रेसन बढाउनु भनेको डाइल्युसन घटाउनु हो र डाइल्युसन बढाउनु भनेको कन्सन्ट्रेसन घटाउनु हो। सो since your degree of ionization is inversely proportional to concentration, we can say that it is directly proportional to dilution. अब भने हामीले ओस्टर डाइल्युसन लको लिमिटेसन्स तर्फ लाग्यौँ। मैले तपाईहरुलाई पहिले पनि भनिसकेको छु कि यो ओस्टर डाइल्युसन ल इज एप्लिकेबल ओन्ली फर वीक इलेक्ट्रोलाइट र स्ट्रङ इलेक्ट्रोलाइटको लागि ओस्टर डाइल्युसन ल एप्लिकेबल हुँदैन र यो नै यसको लिमिटेसन हो। अब किन एप्लिकेबल हुँदैन त्यो भने मैले यसमा बुझाउँछु, तर लिमिटेसन्स के हो भन्दा ओस्टर डाइल्युसन ल इज नट एप्लिकेबल फर स्ट्रङ इलेक्ट्रोलाइट। अब यदि कसरी हैन यहाँ हेर्नुस्, जस्तो फर इक्विलिब्रियम कन्स्टेन्ट के हुन्छ C अल्फा स्क्वायर बाइ 1 माइनस अल्फा, राइट। सो अब फर स्ट्रङ इलेक्ट्रोलाइट फर इक्जाम्पल HCl को कुरा गरौँ, H प्लस र Cl माइनस, यो उत्तिकै सबै डिसोसिएट भइसक्छ भनेपछि इन्टायर 1 मा 1 नै डिसोसिएट भएपछि फ्र्याक्सन कति भयो 1/1 भनेको 1 नै डिसोसिएट भयो। सो डिग्री अफ आयोनाइजेसन स्ट्रङ इलेक्ट्रोलाइटको लागि 1 नै हुने भयो, राइट। सो 1 नै भइसकेपछि के इक्विलिब्रियम इन्फिनिटी आयो। अब इक्विलिब्रियम नै भएन अथवा इक्विलिब्रियम डिफाइन नै भएन भन्नुको मतलब ओस्टर डाइल्युसन लले यसलाई एक्सटेन्ड गर्नै सकेन। सो दिस इज द मेजर लिमिटेसन अफ ओस्टर डाइल्युसन ल। थ्याङ्क यू फर वाचिङ।